टच बालेर हामीले अपराधी खोजिरहेका छौँ, हामीले भनिरहेका छौँ प्रधानमन्त्री ज्यू अपराधी खोज्न धेरै टाढा जानु पर्दैन, तपाईँकै पार्टीका उपाध्यक्षलाई कटकरामा ल्याएर सोधे हुन्छ अपराधी गरेका सुनहरू खोज्नको निम्ति कुनै गोदाम छापा मार्नु पर्दैन, पेरिस टाढाको पार्टीकारले छापा मारे हुन्छ। प्रहरी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु हामीले अपराधी लुक्ली ठाउँहरू राज्यलाई बताउनको निम्ति टच बालेर हामी आइरहेका छौँ। आज अनेरा सुभियो, किन राति टच बालेर यो आन्दोलनमा उभियो तपाईँहरूलाई कौतूहल त लागेको होला। हामीले यो सरकार नाङ्गो आँखाले देख्छ होला, दिउँसै अपराधी देख्छ होला भन्ने हामीलाई लागेको थियो, तर यो सरकारलाई यो सुन तस्करीमा रतन्द रोग लागेको हामीलाई अनुभूति भएर आज हामी राति टच लाइट लिएर अपराधी कहीँ छैन, धेरै टाढा कुद्नु पर्दैन, तिम्रै कुर्सीका वरिपरि यही सिंहदरबार भित्र छन् भनेर सिंहदरबारको अगाडि टच बालेर हामीले अपराधी खोजिरहेका छौँ, हामीले भनिरहेका छौँ प्रधानमन्त्री ज्यू अपराधी खोज्न धेरै टाढा जानु पर्दैन, तपाईँकै पार्टीका उपाध्यक्षलाई कटकरामा ल्याएर सोधे हुन्छ अपराधी गरेका सुनहरू खोज्नको निम्ति कुनै गोदाम छापा मार्नु पर्दैन, पेरिस टाढाको पार्टीकारले छापा मारे हुन्छ। प्रहरी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु हामीले अपराधी लुक्ली ठाउँहरू राज्यलाई बताउनको निम्ति टच बालेर हामी आइरहेका छौँ। जो राज्यको रक्षक हुनुपर्ने हो, जसले यो राज्यको पहिचान र परिचयलाई गौरवपूर्ण परिचय विदेशमा दिनुपर्ने हो, तर आज सारा देशी विदेशीहरूले तस्करीको ट्रान्जिट पोइन्टको रूपमा काठमाडौँलाई चित्रित गर्ने गरी काठमाडौँवासीहरूका बेइज्जती हुने गर्ने काम यो सरकारले गरेको छ। त्यो हिसाबले म सबै नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, जबसम्म यो सरकारको यस्ता हरकतहरू रहिरहन्छ, सारा दुनियाँमा हिजो शिर ठाडो पार्ने एक हिसाबले भन्नु पर्दा यो मुलुकको एउटा शिर ठाडो पार्ने नेपालीको परिचय बनाएको यो मुलुक आज तस्करीको ट्रान्जिट पोइन्ट मुलुकको रूपमा चित्रित भएको छ, त्यसको नायकीको रूपमा यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्री चित्रित भएको छ, हरेक तस्करीमा उहाँकै पार्टीका नेताहरूका नाम जोडिन्छ। हामी भन्न चाहन्छौँ ठुला तस्करीहरू आफ्नो पार्टीमा सुरक्षित गर्ने भरिया मजदुरहरूलाई कस्टडीमा हाल्ने यस्ता निकम्मा काम यो सरकारले गरिरहेको छ, हामीलाई लागेको थियो। सदनमा कुरा उठिरहेको छ, सदनमाबाट उच्च स्तरीय आयोग भनेर दोषीलाई कारवाही हुन्छ भन्ने हामीलाई लागेको थियो, आज सदनलाई हप्ताउ दिनसम्म स्थगित गराएर अपराधी जोगाउने प्रपञ्चमा आज यो सरकार लागेको छ। यो सरकारले जबसम्म आरोपितहरूलाई पक्राउ गर्दैन, जसका विषयमा आज मिडियामा प्रश्न उठिरहेका छन्, प्रश्न उठेका तिनका नेताहरूलाई छानबिन गरेर कस्टडीमा उभ्याउँदैन, त्यो बेलासम्म हाम्रा आवाजहरू बुलन्द रहनेछन्, हामी निरन्तर सडकमा तपाईँहरूसँग रहनेछौँ भन्दै आजको यो टर्च लाइट जुलुसमा सहभागी हुनुभयो, म यही कार्यक्रम मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु उच्च स्तरीय छानबिन आयोग बनाएर सक्कली सुन तस्करीका नायकीहरूको लाई पछि समात्ने काम सरकारले गरोस् हामी भन्न चाहन्छौँ। यो मुभमेन्टमा जो साथीहरू जोडिनु भयो, बहिन साथीहरूले आज विभिन्न सञ्जाल मार्फत यो मुभमेन्ट हेर्नुभएको छ, तपाईँ जो जहाँ हुनुहुन्छ आजैबाट तपाईँहरूले लेख्नुहोस् अपराधी टाढा छैन, अपराधी सिंहदरबारभित्रै छ, त्यो सिंहदरबारभित्रको अपराधीलाई बाहिर निकाल्नको निम्ति पनि तपाईँ हाम्रो आवाजहरू बुलन्द हुनुपर्नेछ। त्यो अभियानमा सबै आम जन समुदायलाई सहभागी हुन आग्रह गर्दै आजको यो कोर्ट सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।